the town. नमस्कार, म जगदीश खरेल। हामी निरन्तर विपद सम्बन्धी बहस जोडिरहेका छौँ। सहरीकरण बढेसँगै अहिले हाम्रो नेपालको सहरी जनसङ्ख्या भनेको 62% भन्दा बढी जनसङ्ख्या अहिले सहरमा बसोबास गर्छन्। सहरी जनसङ्ख्या छ। सहरीकरण बढेसँगै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका विषयहरू टटकारो रूपमा अगाडि आइरहेका छन्। विपदका जोखिम, सहरी विपदको जोखिम झन् तेज रूपमा बढ्दै गइरहेको अवस्थामा पछिल्लो समयमा सहरमा आगलागीको जोखिम बढिरहेको छ र आगलागीको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नको लागि स्थानीय सरकारले विशेष गरेर महानगरपालिका नगरपालिकाहरूले के कस्तो कामहरू गरिरहेका छन् आज विशेष यसमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। साथै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका अरू सन्दर्भ, अरू क्षेत्रहरूको सन्दर्भमा पनि के कसरी स्थानीय सरकारले काम गरिरहेको छ आज हामी बहस गर्नेछौँ। यसको लागि यतिखेर हामी नेपालकै पहिलो नगरपालिका जुन नगरपालिकाले भवन संहिता कार्यान्वयन गरेको थियो त्यो नगरपालिका अहिले महानगरपालिका भइसकेको छ। ललितपुर महानगरपालिकामा केन्द्रित रहेर आजको बहस अगाडि बढ्नेछ। यहाँहरू सबैलाई यो विपद बहसमा म धेरै धेरै स्वागत गर्छु। धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला मेयर साहबलाई नै प्रश्न सोध्न चाहन्छु। ललितपुर महानगरपालिकाको हकमा विपदका कस्ता खालका जोखिमहरू छन् र त्यो जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि महानगरपालिकाले के कसरी काम गरिरहेको छ बताइदिनुहोस् न। ललितपुर महानगरपालिकाले यो विपद त्यसमाथि पनि आगलागी सन्दर्भमा धेरै काम कुरोहरू अगाडि बढाइरहेको छ। हामी कहाँ युद्ध बारुद यन्त्र छ, दमकलहरू छन् र ललितपुर महानगरपालिका क्षेत्रभित्रमा कुनै कुनै ठाउँमा मारुति ट्याक्सी पनि नछिर्ने गल्लीहरू छन्। तसर्थ त्यस्तो ठाउँमा जसलाई हामी कोड एरिया भन्छौँ त्यहाँ चाहिँ आगलागी भयो भने के गर्ने भन्ने विषयमा पनि हामी निकै चिन्तित छौँ र त्यसको पनि हामीले उपायहरू निकालेका छौँ। समग्रमा भन्दाखेरि ठुला ठुला भवनहरूमा आगलागी हुँदाखेरिदेखि लिएर यो कोड एरियाभित्रको घना बस्तीभित्रमा आगलागी हुँदाखेरिसम्मलाई पनि हामीले एक किसिमले चाहिँ एक्सेसिबल हुने गरिकन त्यहाँ पहुँच पुग्ने गरिकन हामीले त्यसको व्यवस्थापन गरेका छौँ। यसमा पनि हामीले अहिले ललितपुर महानगरपालिकाले आफ्नो जुन यो युद्ध बारुद यन्त्रको अफिस पुलचोकमा छ त्यही युद्ध बारुद यन्त्रको एउटै छाना मुनिबाट हामीले चाहिँ यो विपदका सम्पूर्ण कुराहरूलाई चाहिँ हामी सम्बोधन गर्ने हाम्रो प्रयास हामीले गरिसकेका छौँ। यो भनिरहँदाखेरि निश्चित तवरले त्यो ठाउँमा चाहिँ अहिले दमकलहरू छन्। त्यसमा पनि अब आवश्यकता अनुसार दमकलका पूर्वाधारहरू सबै त्यहाँ छन् र अहिले त्यति मात्र पनि होइन, अहिले हामीले चाहिँ यो दमकल जाँदाखेरि हामीले चाहिँ एउटा एम्बुलेन्स पनि सँगै जानुपर्छ भन्ने इन्टरनेसनल जुन प्र्याक्टिस छ त्यसलाई पनि हामीले अनुसरण गरिसकेका छौँ र दमकलको जुन हाम्रो म्यान पावर छ त्यसलाई चाहिँ सपोर्ट गर्नको निमित्त हाम्रो अहिले महानगरपालिकाको हाम्रो नगर प्रहरी प्रमुख सीताराम हाच्छेतुको उहाँको नेतृत्वमा हामी कहाँ 75 जना नगर प्रहरीहरू 24 आवर स्ट्यान्ड बाईमा बसेका छन्, बस्नुहुन्छ। अब विगतको तुलनामा परिवर्तन चाहिँ के आयो त आगलागीको जोखिम घटाउने सन्दर्भमा पनि र त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा? यसमा चाहिँ हामीले समुदायलाई बढीभन्दा बढी जागरुक बनाउनको निमित्त पनि हाम्रो डिआरआर सेक्सनको तर्फबाट हामीले ठाउँ ठाउँमा गएर यसको ट्रेनिङहरूको व्यवस्थापन पनि हामीले गरेका छौँ र यति मात्र पनि होइन कि हामीले हाम्रो पब्लिकेसन्सहरू पनि हामीले निकालेका छौँ। हालसालै एउटा राम्रो पब्लिकेसन निस्किएको छ, त्यो पनि हामीले नगरवासीहरूको हातमा पुर्याउने हाम्रो कोसिस जारी छ। र मैले भन्नै पर्छ कि मैले अघि नै निवेदन गरेँ बमोजिम हाम्रो सानो सानो गल्लीहरूमा पनि अब त्यहाँ कुनै आगलागी घटना भयो भने के गर्ने भन्ने सन्दर्भमा हामीले त्यसका पूर्वाधारहरूको सन्दर्भमा चाहिँ हाम्रो मोटर बाइकमा पनि फायर एक्सटिङ्ग्विसर राखेर त्यसको व्यवस्थापन हामीले गरेका छौँ। ठाउँ ठाउँमा चाहिँ फायर एक्सटिङ्ग्विसरहरू हामीले इन्स्टल गरेका छौँ।
त्यति मात्र पनि होइन, हाम्रो डिआरआर कमिटीको पहलमा हामीले ठाउँमा अन्डरग्राउन्ड वाटर ट्याङ्क पनि हामीले व्यवस्थापन गरेका छौँ। वडा नम्बर 16, वडा नम्बर 19 लगायतका केही वडाहरूमा चाहिँ आगलागीको जोखिम घटाउने सन्दर्भमा पनि र अलिकति व्यवस्थापन गर्ने सन्दर्भमा पनि विशेष कार्यक्रमहरू लागू भएको रहेछ। त्यसको उपलब्धि कस्तो छ? तपाईँको मेयरको रूपमा तपाईँले हेरिराख्दाखेरि के अनुभव छ? कतिको प्रभावकारी रह्यो? के भन्नुहुन्छ? त्यो चाहिँ निकै प्रभावकारी रह्यो। स्थानीय तौरमा स्थानीय युवकहरू, स्थानीय युवा युवतीहरूलाई चाहिँ हामीले त्यो ट्रेनिङको व्यवस्थापन गऱ्यौँ। यति मात्र पनि होइन, हामीले चाहिँ आजभन्दा लगभग 1 वर्ष 14 महिना जति अगाडि लस एन्जलस फायर फाइटर्सलाई पनि नेपालमा ल्याएर हामीले हाम्रो भोलिन्टियर्सहरूलाई, त्यो बेलाको तत्कालीन नगर प्रहरीहरूलाई चाहिँ हामीले ट्रेनिङ पनि गरायौँ। यो डिआरआर कमिटीको हेड पनि हुनुहुन्छ, वडा नम्बर 12 को वडाध्यक्ष हुनुहुन्छ नारायण अवाले। तपाईँले बताइदिनुहोस् न, जस्तो यो वडामा अब तपाईँ डिआरआर कमिटीको हेड पनि भएकोले वडा नम्बर 16 अथवा 19 को समेत पनि प्रतिनिधित्व गरेर बताइदिनु परेको, जुन वडामा यो लागू भयो नि, यो कसरी लागू भयो, त्यहाँको चाहिँ समुदायको अवस्था कस्तो छ, कतिको प्रभावकारी भयो ती वडाहरूमा, डिआरआरको हिसाबबाट भन्दा के भन्नुहुन्छ? हामी ललितपुर महानगरपालिकाको विपद व्यवस्थापन समिति मार्फत हामीले 99 वडामा विपद न्यूनीकरणको लागि जुन कार्यहरू गरिरहेको थियो, त्यो लगायत 16 र 19 वडामा युएनडिपी मार्फत जुन सहयोग भइरहेको थियो, आगलागी लगायत विभिन्न भलिन्टियर तयारी अनि आगलागीमा हुँदाखेरि प्रयोग गर्नको लागि हामीले अन्डरग्राउन्ड वाटर ट्याङ्क लगायत थुप्रै कार्यहरू चाहिँ युएनडिपी र नगरपालिकाको जोइन्टली चाहिँ काम भइरहेको छ। र जुन कार्यले हामीले लाइभ डेमोनेसन शुद्ध 16 वडा र 19 वडामा जुन कार्य भइरहेको, 1 देखि 99 वडामा एउटा नमुनाको रूपमा चाहिँ कार्य भइरहेको छ र डिमोको रूपमा त्यो कतिको 16 र 19 मा चाहिँ कतिको प्रभावकारी साबित भयो? मेयर साहबले त प्रभावकारी नै भन्नुभयो, साँच्चीकै त्यस्तो हो? एकदमै प्रभावकारी छ, एकदमै। अहिले हाम्रो यही हुनुहुन्छ, हाम्रो साथीहरू पनि एउटा यो डिमो गर्दाखेरि आगलागी भएको घरलाई कसरी गर्ने भन्ने विषयमा एउटा साँच्चीकै यो हाम्रो दमकलको त्यो आगलागीमा जति उहाँहरू एक्टिभ भएर गर्नुहुन्छ त्यति नै हाम्रो भलिन्टियर, हाम्रो 16 वडाको भलिन्टियरहरूले चाहिँ डिमो गरेको चाहिँ सायद साँच्चीकै त्यही दमकलबाट उदाहरणीय छ, राम्रो छ। यसो तपाईँले भनेको हो कि होइन? हाम्रो टोल विकास संस्थाबाट अथवा भोलिन्टियरबाट तपाईँहरूको अनुभव के छ? जस्तो खास गरिकन 16 र 19 नम्बर वडाकाबाट कोही प्रतिनिधित्व गरेर भन्न सक्नुहुन्छ? पहिला चाहिँ यस्तो चाहिँ थिएन। हामीले 72 साल भूकम्पमा चाहिँ हामीले ट्रेनिङ लिन नपाएर हामीले धेरै नै दुःख कष्ट भोगिरहेका थियौँ। के दुःख भएको थियो त्यति बेला? त्यसलाई चाहिँ हामी रेस्क्यु गर्नलाई हामी कसरी रेस्क्यु गर्ने त्यो थाहा थिएन। अनि यो त फसेट, सानो फसेट पनि हामीले कसरी दिने त्यो पनि खासै थाहा थिएन। किन त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै थोरै मात्रामा थियो मान्छेहरू, तर चाहिँ त्यसलाई चाहिँ धेरै गाह्रो भयो। अनि जब हाम्रो 72 साल भूकम्प पछि चाहिँ हाम्रो महानगरपालिकाबाट हामीले चाहिँ विभिन्न ट्रेनिङहरू लिएपछि चाहिँ हामीले रेस्क्यु सम्बन्धी, फायर फाइटिङ सम्बन्धी, अनि आएर चाहिँ फसेट सम्बन्धी हामीले ट्रेनिङ लियौँ। अहिले आएर हामी युथ कमिटीमा पनि हामी डिजास्टर म्यानेजमेन्टको लागि चाहिँ हामीले 4वटा टोली नै बनाएको छौँ। 21 जना एउटा टोलीमा 21 जनाको टिम राखेर रेस्क्यु टिम भनेर एउटा रेस्क्यु टिममा चाहिँ हामीले 21 जनाको एउटा टोली राखेर अनि आएर फर्स्ट एड टिम, मास म्यानेजमेन्ट टिम र राउन्डिङ टिम भनेर त्यो चाहिँ समुदाय तवरमै छ। समुदाय तवरमै छ। हामीले चाहिँ बिहानदेखि हामीले विपद व्यवस्थापन बिहान 11 बजेदेखि हामी 8 बजेसम्म विपद व्यवस्थापनको अफिस पनि खोलिरहेका छौँ। अहिले तपाईँहरूको अफिस पनि छ? त्यो अफिस चाहिँ खुल्ला छ, काम भइरहेछ। हाम्रो 16 वडामा हाम्रो 16 वडाको अफिस विपद व्यवस्थापनको लागि चाहिँ हामी चाहिँ जुन टाइममा पनि हामीलाई फोन आयो भने हामी रेस्क्यु गर्नलाई हामी सबै तयार छौँ। तपाईँको त्यो टिम सबै त्यसको लागि तयार छ? हामी तयार पनि छौँ, गरेर पनि छौँ, भविष्यमा गर्छौँ पनि। अब ग्यास लिक भएर चाहिँ आगलागी हुने, इलेक्ट्रिक सर्ट भएर आगलागी हुने, अनि त्यो आगो निभाउँदा किचनमा धेरै मैला नै हुने भएको कारणले त्यसमा केही चेन्जेस आएछ कि आएछ?
भन्ने कुरा तपाईँहरूको अनुभव केही छ? त्यो भुइँचालो पछि हामी नारीहरूमा चाहिँ परिवर्तन चाहिँ आएको रहेछ सर, धेरैमा। अनि त्यसपछि आएर हाम्रो अनि वार्ड 19बाट अन्त म्याडम हामीले ट्रेनिङहरू आउनु थालेपछि एक घरमा बस्नु हुँदैन रहेछ, महिलाहरू भएर बाहिर जानुपर्ने रहेछ भनेर ट्रेनिङ लिँदै जाँदाखेरि अहिले हाम्रो यो FSN UNDP सँग आएर हामीले अहिले ट्रेनिङहरू लिँदाखेरि अहिले जुन आगलागी हुँदाखेरि पहिला त ग्यास गर्दाखेरि बाल्न पनि डराउँथ्यो म त, ग्यास बाल्नु हुँदैन नि, अहिले स्टोभ बाल्नुपर्छ भन्ने पछि आएर त ग्यास बाल्नुपर्छ भने अहिले त हाम्रो भन्नु परिरहेको 95 भन्दा 99% त घरमा सबै महिलाहरू ग्यासमै बस्छन् सर। अनि त्यही भएर अब केही भएर ग्यास लिक भएको खण्डमा त्यस्तो भएको खण्डमा पनि म त निभाउन पनि तयार छु, कसैले बोलायो भने जान पनि सक्छु सर, म अरूलाई सिकाउन पनि सक्छु। म त्यसमा ग्यासबाट लिक भएर आगो लाग्यो भने त्यो निभाउन कसरी निभाउनुपर्छ थाहा छ तपाईँलाई? तपाईँलाई त थाहा भयो, तर तपाईँको वरिपरिका अरू महिलाहरूलाई सिकाइरहेको छु सर मैले। साँच्चीकै सिकाइराख्नु भएको छ? हेर्नुहोस् है, तपाईँको यो कार्यक्रम टेलिभिजनबाट आइराख्दाखेरि तपाईँको नाममा छिमेकीले सिकाइरहेको छु भनेर टेलिभिजनमा चाहिँ भनिन्, हामीलाई त सिकाएकै छैन भन्ने त आउँदैन नि? आउँदैन सर, आउँदैन। त्यही भएर अब यस्तो टेलिभिजन र झुटो बोल्नु हुँदैन त सर। अब यो आग लागे नै हुन नदिनको लागि हामीले महिलाहरूको लागि घरमा जुन अहिले ग्यास सिलिन्डरमा जुन वासर हुन्छ भन्छ त्यो वासर कसरी निकाल्ने, त्यसमा के गर्ने, रेगुलेटर कसरी फिट गर्ने, पाइप कसरी फिट गर्ने भन्ने एउटा हामीलाई ट्रेनिङ दिएदेखि सर एकदम हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ। वायरिङसँग जोडेर भन्नु पर्यो भने अथवा बिजुली जडान गर्नेसँग जोडेर भन्नु पर्यो भने बिजुलीको कारण हुने आगलागीको अवस्था के छ, महानगरपालिकाले चाहिँ अझै यसो गरे भए हुन्थ्यो भन्ने के छ भन्नुहोस् त? एउटा चाहिँ हाम्रो यो बिजुलीको सर्ट सर्किटबाट भनेको लिकेजबाट हुन्छ। एउटा चाहिँ सानो तार राख्ने तर लोड धेरै, अनि लोड धेरै भएर चाहिँ त्यो सानो तारले चाहिँ एउटा चाहिँ फायर प्रोड्युस गर्यो। यो सर्ट सर्किटबाट चाहिँ यो जुन चाहिँ लिकेजबाट चाहिँ फायर प्रोड्युस हुन्छ, त्यही प्रोड्युस भएर चाहिँ हामीलाई आगलागी हुने हो। अनि एउटा चाहिँ महानगरपालिकासँग म के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि हामीले घर बनाउँदा हामीले इन्जिनियरसँग पास गर्नुपर्छ, यो जुन नक्सा पास गर्नुपर्छ, त्यस्तै गरी चाहिँ इलेक्ट्रिसिटी पनि एउटा चाहिँ मापदण्ड राखेर त्यो पास गराउने गऱ्यो भने सायद चाहिँ भविष्यमा चाहिँ यो लिकेजले गरेर चाहिँ सर्ट सर्किटले गरेर चाहिँ आगलागी चाहिँ 100% चाहिँ कम हुन्छ जस्तो लाग्छ। अग्नि नियन्त्रकहरूले काम गर्दा तपाईँहरूलाई चुनौती के छ, नयाँ केही सिक्नुभयो कि, तपाईँको अनुभव के छ? हाम्रो चाहिँ इन्सुरेन्स पनि छैन हैन, अग्नि नियन्त्रकको इन्सुरेन्स छैन। हामी चाहिँ अब कहीँ अब गएर केही जोखिममा पऱ्यो भने इन्सुरेन्स छैन। अब हामीले चाहिँ मेयर साहबहरूलाई नै भनेको छौँ, हाकिम साहबहरूलाई पनि भनेको, एउटा इन्सुरेन्सको व्यवस्था भइदियोस्। हजुर त्यो हो। अब यो चाहिँ हाम्रो चाहिँ एकदम जोखिम चाहिँ अब हामीलाई चाहिँ इक्विपमेन्टहरू लगाउने हैन, अब विदेशीकै त्यही खालको युनिफर्म अहिले तपाईँहरूसँग छ कि छैन? जुन युनिफर्म छ विदेशीले, यो जापानले, अनि त्यसपछि बेल्जियमहरूले युनिफर्म राम्रै छ, कसरी लाउने कसरी प्रयोग गर्ने थाहा छ? त्यो थाहा छ, त्यो सबै थाहा छ। आगो कसरी निभाउनु पर्छ भनेर बेला बेलामा तालिम तपाईँहरूलाई बेला बेलामा दिइराख्ने चाहिँ छ कि छैन? हो, दिइराख्नु लिनु भएको छ? लिइराख्नु। अमेरिकाबाट चाहिँ अहिले मेयर साहबले पनि भन्नुभयो, त्यतिखेर चाहिँ हामी पनि तालिममा चाहिँ सहभागी भएको थियौँ। ललितपुर महानगरपालिकाको कोर एरिया भित्री बस्ती पुरानो बस्तीमा त तपाईँ पो छिर्न सक्नुहुन्छ, दमकल त छिर्न सक्दैन, फेरि सक्दैन। त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा चाहिँ यो ट्याङ्कीहरू चाहिँ बनाएको छ हैन, ती ट्याङ्कीहरू नभएको ठाउँमा चाहिँ हाम्रो ट्याङ्कर छ। ट्याङ्करमा चाहिँ यो पोर्टेबल पम्प भन्ने हुन्छ, हाम्रो चाहिँ पोर्टेबल पम्प चाहिँ हामीले चाहिँ बोकेर हातैले बोकेर पनि त्यो ठाउँमा लगेर हैन हामीले चाहिँ दमकल जसरी नै हैन काम गर्नुहुन्छ भने चाहिँ बाटोको सहजता नभएकोले भित्री बस्तीमा चुनौती चाहिँ छ। चुनौती चाहिँ छ यो बढ्दो सहरीकरणले। अब हाम्रो ललितपुर जिल्लामा एउटा मात्र फायर स्टेसन छ। हामीले चाहिँ यो लगभग 20-22 किलोमिटर परसम्मको ललितपुर भ्याली ललितपुर जिल्लाभरिको चाहिँ आगो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हुनुहुन्छ सीताराम आछेतु। समग्रमा चाहिँ यो विपदको यस्तो आगलागीको घटना कति भयो र त्यसमा तपाईँहरू चाहिँ अब अग्नि नियन्त्रक सहित नगर प्रहरी आफै पनि कसरी काम गरिरहेको छ, तपाईँहरूको के छ अनुभव? दमकल गएपछि नगर प्रहरी पनि जानुपर्छ भने जुन भन्नुभयो त्यो अनुसार हामी दमकलको अफिस जुन बनाएको छ 5 तला अफिसमा हामी 74 जना नगर प्रहरी टिम बसिरहेको छु। अस्ति 2 ठाउँमा आग लागि भयो, राति 12 बजे एउटा 9 बजे। तुरन्तै दमकलसँगै हामी नगर प्रहरी पनि टोली पुग्यो। हामी किन नगर प्रहरी चाहिन्छ भन्दाखेरि जहाँ आग लागि हुन्छ मान्छे भिड हुन्छ, भिड हुनासाथ त्यो ठाउँमा अर्को दमकल आउन नसक्ने अवस्था, एम्बुलेन्स आउन नसक्ने अवस्था, मान्छे भिडले गर्दा भिडले गर्दा त्यो कन्ट्रोल गर्नलाई
हामी नरपरि खटेका छौँ। हाम्रो ललितपुर जिल्लामै एउटै मात्र दमकलको अफिस बाणयन्त्र भयो, महानगरपालिका मात्र भयो भने त्यो होला। त्यस कारण अरू नगरपालिकाले पनि दमकलको व्यवस्था गर्नु ललितपुरमा राम्रो हुन्छ भन्ने होला। जस्तो यो ललितपुर महानगरपालिकाको हकमा चाहिँ अब लोकल पार्टनरको रूपमा काम गरिरहेको हाम्रो एफएससिएनको चाहिँ अध्यक्ष सरोज केसी हुनुहुन्छ होइन, तपाईँको अनुभव के छ? जस्तो समुदायको चेतनाको स्तर पहिला कहाँ थियो, अहिले कहाँ पुग्यो त यो कार्यक्रम लागू भए पछाडि? रेन वाटरलाई हार्भेस्ट गर्ने काम गरेका छौँ अनि 16 र 19 को सबै ठाउँमा ठाउँ त होइन, कि रिप्रेजेन्टेटिभ ठाउँमा छ। मलाई लाग्छ त्यसले चाहिँ यो 16 र 19 लाई चाहिँ भ्याउँछ। अनि नसक्ने ठाउँहरूमा चाहिँ अरू हाम्रो रेन वाटर हार्भेस्टिङ भनेको के पोखरीहरू बनाउनु भएको छ, ट्याङ्कहरू बनाउनु भएको छ कि घरमै? अन्डरग्राउन्ड ट्याङ्कीहरू बनाएको छ। अन्डरग्राउन्ड ट्याङ्की छ त्यहाँ। जस्तो 16 र 19 मा विपद आयो भनेदेखि त्यो अन्डरग्राउन्ड ट्याङ्कको पानी प्रयोग गरेर आगलागी निभाउन सकिन्छ। त्यो चाहिँ अवस्था तयार छ। त्यो चाहिँ तयार छ। प्लस अनि हाम्रो चाहिँ के छ भने हामीले त्यसको लागि चाहिँ साइरनहरू पनि जडान गरेका छौँ। यहाँ कुनै पनि भएर यो त फायरको मात्रै कुरा होइन, अन्य पनि अब विपदहरूमा आउँछ, त्यसको लागि हामीले साइरनहरू चाहिँ जडान गर्ने काम गरेका छौँ। रेड क्रससँग, दमकलसँग, नगर प्रहरी, जनपद प्रहरी, इभन नेपाल आर्मीसँग हामीले राजदलमा पनि यो कार्यक्रमहरू चाहिँ गरेका छौँ। कसरी ड्रिल गर्ने, यसलाई कसरी हामी चाहिँ गर्न सक्छौँ भने डेमोहरू गरेर हामी देखाइरहेको छौँ। यो प्रोजेक्ट 16 र 19 मा लागू भयो। प्रोजेक्ट भइन्जेल त सबै अभ्यास पनि भयो होला, समुदाय पनि तयार भयो होला। प्रोजेक्ट सकिएपछि त फेरि यसको कन्टिन्युटी, यसको सस्टेनेबिलिटीको कुरा, निरन्तरताको कुरा हो। यो कुरा चाहिँ मैले यो कुरा समुदाय तयार भयो भने न त निरन्तर हुन्छ भने चाहिँ के छ अवस्था? अब यस्तो छ, अहिलेसम्म चाहिँ हाम्रो यो प्रोजेक्ट चाहिँ अब नेक्स्ट मन्थसम्म, यो अक्टोबरसम्म चाहिँ चल्छ। त्यसपछि चाहिँ हामीले चाहिँ यो सकिन्छ। त्यसमा चाहिँ हामीले के छ भने नगरपालिकाले नि 1 करोड 50 लाख चाहिँ विपद व्यवस्थापनलाई छुट्याएको छ। र यो चाहिँ मलाई के लाग्छ भने यसको सस्टेनेबल गर्नको लागि मेयर साहबसँग, वार्डको अन्य मान्छेहरूसँग, इभन गभर्मेन्टसँग म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ सस्टेनेबल होस्, अझै त्योभन्दा अनि बढ्दै जाओस् र यो चाहिँ 16 र 19 मात्रै होइन सबै वडाहरूमा जाओस् भन्ने मेरो चाहिँ अनुरोध छ। यो काममा चाहिँ म धन्यवाद दिन्छु तपाईँलाई। हाम्रो फोकल पर्सन हुनुहुन्छ DRR को हरिशचन्द्र लामिछाने। म्युनिसिपल इमर्जेन्सी अपरेसन सेन्टर उही 10 to 5 मात्रै चल्छ कि 24 घण्टा चलाइराख्नु भएको छ? के छ अवस्था? धन्यवाद जगदीश सर। हामीले अहिले 10-5 चलाइराखेका छौँ। अब यसको अब महानगरपालिकाले यसमा अहिले आफैले एउटा बजेट व्यवस्थापन गरेर अब हामीले यसको समय बढ्दै लानु खोइ। अब रातिको 12 बजे कहीँ आगलागी भयो, डुबान भयो, भुइँचालो आयो भने MUOC भनेपछि हामी भर्खर एउटा नयाँ चिज आइरहेको छ। यो सजिलोसँग तुरुन्तै भइहाल्ने चिज होइन, यसको आफ्नो प्रक्रियाहरू छन्। त्यसले हामीले धेरै मिलाइसकेका छौँ। अब केही समयमा यो मिल्छ र 24 घन्टै यो चल्दछ। तर एउटा सधैँ हामी यसरी बस्नु हुँदैन, वैज्ञानिक हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले MUOC अगाडि बढिरहेका छौँ। जस्तै हाम्रो दात्री निकायले नि सहयोग गर्नुभएको छ र अब हामीले महानगरको तर्फबाट पनि बजेट विनियोजन गरेका छौँ। मलाई लाग्छ अब हामी केही समयमा यसलाई सरले भन्नुभयो जस्तो गरेर सञ्चालन गर्छौँ। प्रोफेसर डाक्टर श्रीराम सरकोमा आउन चाहन्छु। सरले ओभरअल देशभरिको कुरा गरौँ न। देशभरिको कुरा गर्दाखेरि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा आगलागीको जोखिमलाई चाहिँ हामीले सबै स्टेक होल्डरहरूले के अलि व्यवस्था गरेको हो, तपाईँलाई त्यो महसुस हुन्छ? हाम्रो अवस्था के हो आगलागीको सन्दर्भमा? सबभन्दा दुर्भाग्यको कुरा के छ भने हामी मोडर्न सिटी भन्दैछौँ, स्मार्ट सिटी भन्दैछौँ, भवन विभागमा, भवन संहितामा विद्युत संहिता चाहिँ अपग्रेड हुनुपर्ने काम जस्ताको तस्तै छ। संशोधन सहित भनेर अस्ति नयाँ भवन विभागले त ल्याएको थियो फेरि भवन संहिता, त्यसमा पनि परेन। छैन। तर देशभरिको सहरका कुरा गरिराख्दाखेरि आगलागीको जोखिमको न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ यो कुरा नछुटाउनुहोस् र व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ क्याटेगोरिकल्ली यो नछुटाउनुहोस् है भनेर यहाँले सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ? मैले चाहिँ विशेष गरी इलेक्ट्रिकल अहिले चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने अर्बन एरियामा यो काठमाडौँ महानगरपालिकाको तथ्याङ्क हो, मैले उहाँसँग सम्पर्क गरेको थिएँ, ललितपुरको मैले डाटा पाइनँ। तर काठमाडौँ महानगरपालिकाको तथ्याङ्कलाई हेर्ने हो भने 305वटा गत वर्षको 305वटा आगलागीका घटना जहाँ चाहिँ बारुण यन्त्र पुग्यो, त्यसमध्ये 170 घटना चाहिँ इलेक्ट्रिकल सर्ट विद्युत सर्ट भनेको छ र 21वटा ग्यास लिक हो। त्यसबाहेक 84वटा घटना चाहिँ अननोन हो, के कारणले भन्ने चाहिँ नोन छैन। त्यसमा फेरि पनि इलेक्ट्रिकल हुनसक्छ र मेजर अहिले चाहिँ मोटामोटी गृह मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने मोटामोटी 80% चाहिँ दुर्घटना आगलागीका दुर्घटना चाहिँ सहरी इलाकामा
त्यसको मुख्य कारण चाहिँ विद्युतीय गडबडी हो। अब आगो लागिको जोखिमबाट हुने सम्पत्तिको क्षति चाहिँ सबै खालका विपदहरूबाट हुने क्षतिको झन्डै 90-95% चाहिँ सम्पत्तिको क्षति चाहिँ आगलागीको कारण हुँदो रहेछ। त्यो डाटाले त्यो देखाएको छ भनेपछि यो क्षति कसरी कम गर्ने त? कम गर्नलाई पहिलो कुरा चाहिँ हामीले अब के अरे भवन संहिता यहाँ लागू भयो, त्यसमा चाहिँ विद्युत संहिता किन लागू भएन? लागू गर्नु पर्यो। अर्को चाहिँ अब यो लागू गर्दैमा चाहिँ फेरि अहिले हाम्रो दुरावस्था के रहेछ भने अघि उहाँले पनि भन्नु तालिम प्राप्त चाहिँ इलेक्ट्रिसियनहरू त हामी कहाँ त छैनन् त, पढेर आएका छैनन्। तार तान्दै सिक्दै गएका धेरै इलेक्ट्रिसियन चाहिँ बजारमा छन्। अब अनिवार्य एउटा चाहिँ के गर्नुपर्छ भने प्रत्येक स्थानीय निकायले कम्तीमा 3 महिना व्यावसायिक तालिम लिएको मान्छेले मात्रै इलेक्ट्रिसियन यो इलेक्ट्रिक नगरपालिका महानगरपालिकाभित्र काम गर्न पाउने त्यो एउटा चाहिँ लाइसेन्स चाहिँ बनाइदिन पर्यो। र अर्को चाहिँ मुख्य अर्को चाहिँ मैले यहाँ भन्छु, यो हुन त आगलागी कुरा गर्दैछु, म अर्को पाटो पनि विद्युतको अर्को पनि जोड्न चाहेँ यहाँ कि विद्युतका गडबडीका कारणले विभिन्न समस्याहरू छन्। त्यो समस्यामध्ये एउटा सबभन्दा ठुलो चुनौती अहिलेको चाहिँ के हो भने स्वास्थ्यको समस्या हो। मेरो सबैलाई थाहा छ कि छैन? किन त भन्दाखेरि लगेर एउटा टेक्निसियनले लगेर जडान गरिदियो, पब्लिक एकजना गएर बिरामी भएर त्यहाँ जोखियो, उसको जुन मेसिनमा गएर जोखिएको छ, चेक गरिएको छ, इन्भेस्टिगेसन गर्ने मेसिनको आफ्नो स्वास्थ्य ठिक छैन, विद्युतीय हिसाबले ठिक छैन भने उसले नभएको ठाउँमा गाँठो देखाइदिन्छ। अनि तपाईँ शरीर चिर्नु पर्यो, अनि नभएको ठाउँमा हामीले चाहिँ अपरेसन गर्नुपर्ने अथवा नभएको औषधि खानुपर्ने। त्यसको कारण के हो? डक्टर दोषी होइन, अस्पताल दोषी होइन है, मेसिनको बिजुलीसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि यस्ता अडिटिङ एउटा चाहिँ मैले जोड्न खोजेको, इलेक्ट्रिसियनलाई तालिम दिएर मात्रै भएन, एउटा अडिटिङ चाहिँ बडी नेपाल अधिराज्यभरि अब अहिले जरुरी छ। उद्योग वाणिज्य सङ्घ अथवा चेम्बरबाट कोही हुनुहुन्छ? तपाईँ हुनुहुन्छ है। उद्योग धन्दा व्यवसाय चलाउँदा त करोडौँको सम्पत्ति नष्ट हुन्छ भनेपछि समग्र निजी क्षेत्र र आगलागीको जोखिम कस्तो छ ललितपुरको हकमा चाहिँ तपाईँहरूले महसुस गरेको के छ भन्नुहोस् त? यो व्यवसाय र उद्योगको हकमा भन्दा पर्दा मेन त जुन उद्योग चलाइरहेको व्यवसाय गरिरहेको मान्छेहरू हुनुहुन्छ, व्यक्तित्वजीव हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो फायर भयो भने, आगलागी भयो भने चाहिँ यसलाई कसरी गर्ने भनेर अवेरनेस नै अलिक कम छ। जुन चाहिँ अवेरनेसको एउटा जनचेतना कार्यक्रमहरू चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। किनभने अब कल कारखाना धेरै छन्, जस्तै अस्ति लगनखेलमा पाटन उद्योग क्षेत्रमा पनि आगो लाग्यो, त्यसमा नसकेर जस्तै भक्तपुरबाट पनि हामीले सहयोग पायौँ र सबै काठमाडौँबाट पनि सहयोग पायौँ। तर त्यहाँ सानो कुराले सर्ट सर्किटबाट नै आगो लगेको। आगो लाग्दाखेरि त्यसलाई कसरी न्यूनतम गर्ने, त्यसलाई कसरी निभाउने भन्ने ज्ञान कसैलाई भएन। सो फर्स्ट अफ अल त यो अवेरनेस प्रोग्राम जुन आग लागि नै हो, यो व्यवसायको हकहरूमालाई चाहिँ एउटा चाहिँ प्रोग्राम चाहिँ गर्नुपर्ने भन्ने चाहिँ मैले देखिरहेको छु। यस्ता कुराहरूमा त सरकारसँग मिलेर अलिकति आफैले तपाईँहरूले पनि लगानी गरेर हामी किन तालिम नगर्ने, किन यस्ता खालका अवेरनेसका काम नगर्ने भन्ने कुराहरूमा पब्लिक प्राइभेट पार्टनरसिपतिर पनि लाग्ने हो कि उद्योग वाणिज्य सङ्घले पनि त्यतातिर सोच्ने हो कि? होइन, यसको लागि एकदम सकिन्छ, किनभने हामीले गरिरहेको पनि छौँ। अब विपदको विषयमा कुरा गर्दाखेरि यो कोभिडले पनि धेरै कुरा हामीलाई सिकाएको छ। आगलागीबाट क्षतिको क्रममा यो धेरै नै हाम्रो इलेक्ट्रिसिटीबाट बढी भइरहेको, त्यसमाथि अघि कुरा आउँथ्यो ग्यास लिक भएर पनि। यसको लागि हामी विपद व्यवस्थापन समितिले यो युएनडिपीसँग साझेदारीमा हामीले एउटा कार्यविधि तयार गरेका छौँ। यो कार्यविधि तत्कालै हामी बोर्डबाट मेयर साहब हामी अस्ति पनि एउटा छलफल भइसकेको छ। यो जति पनि आगलागी वा विपदबाट क्षति हुने त्यसलाई न्यूनीकरण गर्नको लागि प्रत्येक अहिले निजी घरहरूलाई चाहिँ हामी तत्कालै बिमा गर्नु भन्दाखेरि उहाँहरू चाहिँ अब तपाईँ घर आगलागी वा कुनै होम जोखिम भएर चाहिँ भड्किन्छ अहिले बिमा गर्नुहोस् भन्दाखेरि उहाँहरू चाहिँ त्यति मान्नुहुन्न अहिले। तर हामी ललितपुर महानगरपालिकाबाट एउटा कार्यविधि तयार गरेका छौँ। अहिले यो यदि यो पास भइसकेपछि हाम्रो नगरपालिका वा वडाबाट हामी त्यस्ता जोखिममा रहेका घरहरूलाई चाहिँ बिमा गर्ने एउटा सकभर 75% वा सके 75% नसके 50% पब्लिकको 50% हामी
नगरपालिकाको पैसा राखेर त्यस्ता जोखिम घरहरू, जोखिम विद्युतीय सर्ट हुने त्यस्तो उद्योग जोखिमयुक्त घरहरू भनौँ न। बिमा गरिदिने। हाम्रो निर्माण व्यवसायमा 10 वर्ष अगाडि नै हाम्रो चाहिँ सडकको ठेकाहरूमा चाहिँ इन्सुरेन्सको आइटमै राखिसकेको छ। त्यति मात्रै हजुरलाई जानकारी गर्नु खोजेको। अब सबै दोष चाहिँ निर्माण व्यवसायलाई मात्र जान्छ क्या। त्यसमा चाहिँ मोनिटरिङ गर्ने, अब त्यो ठेका प्रक्रियादेखि लिएर सबै कुराहरू चाहिँ नि पारदर्शी हुनु पऱ्यो। जस्तो अब यही महानगरकै कुरा गर्दाखेरि कतिवटा भवनहरू बन्यो होइन, मेयर साहब हुनुहुन्छ, ती वडा भवनहरू सबै निर्माण व्यवसायले बनायो भने कि उहाँहरूले उपभोक्ता समितिलाई दिनुभएको छ। आज एउटा कमिटमेन्ट जाहेर गर्नुहुन्छ तपाईँको नेपाल निर्माण व्यवसायी महासङ्घको बागमती प्रदेशको अब हुने बैठकमा, अब हुने छलफलमा, अब हुने सम्मेलनमा हामीले संरचना बनाइराख्दाखेरि इन्जिनियरले भने पनि नभने पनि, घरधनीले भने पनि नभने पनि, अथवा हामीले जसको ठेक्का लिइरहेका छौँ उनले भने पनि नभने पनि यो बिजुलीबाट हुने आगलागीको जोखिमलाई मध्यनजर गर्दै यो पाटोबाट पनि हामी सुरक्षित संरचना अब बनाउनुपर्छ भनेर छलफल चलाउनुहुन्छ? चलाउँछौँ हामी। अहिले उहाँले साँच्चीकै चलाउनुहुन्छ? साँच्चीकै चलाउँछौँ। उहाँले बिजुलीको हुन्छ नि इलेक्ट्रिकल इन्जिनियरलाई प्रयोग गरेर अथवा इलेक्ट्रिकल पर्सपेक्टिभबाट पनि अबको संरचना चाहिँ मजबुत बनाऊ, अरू कसैले नभने नि हामी यो बहस बागमती प्रदेशबाट चलाउँ भनेर भन्नुहुन्छ? एकदमै देखिन्छ, गर्छौँ हामी, गर्छौँ। र यो चाहिँ विद्युतको विषयको कुरा, यो जटिल विषयको कुरा आज चाहिँ यस्तो चाहिँ प्लेटफर्ममा सुन्न पाइयो, धेरै खुसी लाग्यो। हस्, धन्यवाद। यो तपाईँको लागि ताली बजाएँ, तर यो उधारो ताली हो है। पहिलो कुरो त हाम्रो महानगरभित्र रहेको जुद्ध बानिन्द कार्यालयमा कार्यरत म कर्मचारी, उहाँलाई मेरो प्रश्न एउटा छ कि ऊ बेलाकै दमकलहरू नै अहिले दम लागेको रफ्तारमा हिँडिरहेको छ। दम लागेको रफ्तारमा हिरिक हिरिक। नयाँ दमकल छैन, पुरानो दमकल। मैले 18 वर्ष भइसक्यो यो सेक्टरमा काम गरेको होइन। मात्र एउटा दमकल थियो, त्यो पनि किनेर लिएर आएको, तर मात्र नर्मली के भन्दा नर्मल पम्प, नर्मल ट्याङ्की राखेर अहिले चुइरहेको छ ट्याङ्की हजुरको। त्यो पनि आज हिजो बिग्रेर आगलामा गएर बिग्रेर आज कारखाना लगेर हामीले थन्काइरहेको छौँ। मात्र पानी ट्याङ्कर र एउटा पम्पबाट हामीले सञ्चालन गरिरहेको छौँ। नयाँ दमकल चाहियो, नयाँ दमकल, राम्रो दमकल चाहियो होइन त? ललितपुर महानगर जस्तोले किन्नु त पर्यो नि, अब एकदम किनेर सञ्चालन गर्नु पर्यो। ललितपुर महानगरपालिकामा चाहिँ यो विपद कोष भनेर राख्नुपर्छ र वडामा पनि राख्नुपर्छ। तर अहिले जुनसुकै हामी कार्यक्रम गर्छौँ त्यो कार्यक्रम चाहिँ सिपमूलक, क्षमतामूलक र अन्य हुन्छ। तर विपदकोमा चाहिँ हाम्रो ललितपुर महानगरपालिका र हाम्रो वडा कार्यविधि पनि बनेको छैन। र अब विशेष गरेर आग लागेको कुरा नै बढी आइरहेको छ। आग लागेको कुराहरू भनेको त बिहानदेखि बेलुका महिलाहरू नै खेल्छन् भान्सामा। अहिले इलेक्ट्रिक पनि त्यही राइस कुकर अनि इन्डक्सन सबै हो। र यसमा कार्यविधि बनाएर साथै ललितपुर महानगरपालिका वा वडामा पनि त्यो बजेट विनियोजन गर्दाखेरि चाहिँ विपदसँग चाहिँ सम्बन्धित कार्यक्रमहरू 80% गर्नै पर्छ भन्ने चाहिँ कुरा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। जे प्रश्नहरू उठेको छ यसो गरौँ महानगरपालिकाको तर्फबाट भन्ने कुराहरूको सन्दर्भमा त्यसको जवाफ पहिला बुँदागत रूपमा दिनुहोला। कुकिङ ग्यासमा आग लागि हुँदाखेरि कसरी निभाउने भन्ने सन्दर्भमा चाहिँ हामीले मैले नि 2-3टा यो ट्रेनिङहरूको मैले उद्घाटन गरेर आएको छु। भनेपछि एउटा यो चाहिँ भइरहेको छ। अब हुनसक्छ अब यसले चाहिँ महानगरको 29 वडाको प्रत्येक तोलमा पुर्याउनु पर्ने होला सायद। वडाभन्दा साथै ठुला वडाहरू छन्। वडाको केन्द्रबिन्दु लाछीतिर अथवा कुनै ठाउँमा गर्दाखेरि त्यसले चाहिँ भूगोलले चाहिँ त्यसलाई रिप्रेजेन्टेसन गरेन होला। तसर्थ यसमा चाहिँ हामी यसलाई अलिकति व्यापकता गर्नेतर्फ हाम्रो प्रयास रहनेछ। ठुला घरहरू बनाइन्छ तर त्यहाँ चाहिँ यो लाइटिङ एरेस्टर राख्नेसम्म पनि चलन छैन। तसर्थ यतातिर पनि अलिकति हामीले चाहिँ विचार पुर्याउनै पर्ने हुन्छ। फायर फाइटिङको सन्दर्भमा चाहिँ अलिकति व्यवस्थापन हामी गर्छौँ र जसले गर्दाखेरि स्कुलमा गएर चाहिँ यसको स्कुलको नानीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ अब आगलागी हुँदाखेरिको सन्दर्भमा हामी ट्रेनिङहरू दिन सक्ने तर्फ चाहिँ हाम्रो ध्यान हामी आकृष्ट गर्छौँ। दमकल धेरै पुरानो भयो, तसर्थ नयाँ दमकल चाहियो भन्ने कुरा उहाँले जुन गर्नुभयो। तर अब यो दमकलको सन्दर्भमा चाहिँ अब यो कोभिडले गरेर हामी अलिकति पछाडि परेकै हौँ। होइन भने हामीले चाहिँ एउटा इटालियन कम्पनीसँग दमकलको चाहिँ सबै चाँजोपाँजो मिलाइसकेको। उहाँले चाहिँ दमकल आउँछ अब उताबाट आयो भने ठिकै छ, होइन भने हाम्रै स्रोतबाटै यसको चाहिँ हामी व्यवस्थापन गर्नेतर्फ चाहिँ हामी लाग्छौँ। तपाईँको त 29 वटा वडा होइन, 2टा वडालाई चाहिँ यस्तो कार्यक्रम आगलागीको जोखिमबाट नि बचाउने कार्यक्रम पर्यो भने उहाँहरू सक्छौँ पनि भन्ने, बाँकी 27वटा वडामा के गर्ने त?
होइन यो त अब एकैचोटि लङ्का हाँकेर काम बन्दैन। त्यो भनेको चाहिँ पाइलटिङ गर्नु पर्यो। यो चाहिँ हामी पाइलटिङ भयो, पाइलटिङ अब गऱ्यौँ। अब के गर्नुहुन्छ बाँकी 27 वडामा? अब 16 र 19बाट चाहिँ जति कुरा हामीले लेसन लर्न गऱ्यौँ त्यसलाई चाहिँ हामी बाँकी वडाहरूमा पनि क्रमशः त्यसलाई रेप्लिकेसन गर्छौँ। 16 र 19बाट चाहिँ हामीले जुन एउटा नयाँ पाठ सिक्यौँ त्यसलाई चाहिँ हामी बाँकी अन्य वडाहरूमा पनि हामी लागू गर्छौँ। अब अर्को यो एमइओसीको कुरा थियो नि, यो एमइओसी त तपाईँ र म नै गएर त म्युनिसिपल इमर्जेन्सी अपरेसन सेन्टर सायद 1-1.5 वर्ष अगाडि हेरेको, तपाईँको महानगरपालिकाको परिसरमै हामी यस्तो गर्छौँ उस्तो गर्छौँ 24 घन्टा चलाउँछौँ भन्नुभएको थियो। अहिले त चलेको रहन्छ, के भन्नुहुन्छ? अब त 24 घन्टा चलाउनु पर्यो। होइन 24 घन्टा चाहिँ अब हाम्रो महानगरको जुन जुद्ध बारुद यन्त्रमा अहिले एउटा नयाँ भवन बनेको छ। त्यो नयाँ भवनमा चाहिँ अब हामी हाम्रो नगरपालिकाको प्राङ्गणमा रहेको एमइओसीको जुन संरचना छ त्यसलाई चाहिँ हामी उता सिफ्ट गरिसकेपछि हामी 24 आवर चलाउनुहुन्छ। 6 महिना प्लस माइनस बाँकी छ तपाईँको अहिलेको कार्यकाल। तपाईँको फेरि आउनुहुन्छ? मजाले आउँछ। यही कार्यकालभित्र चाहिँ तपाईँको एमइओसी फुल फ्लेज 24 घन्टै चलेको देखिन्छ कि देखिँदैन? होइन, यही कार्यकालभित्रै हामी चाहिँ देखाउँछौँ। अब यो बिमाको कल्चरलाई चाहिँ महानगरभरि उद्योगी व्यवसायी निजी क्षेत्र अथवा चाहिँ समुदाय आम जनतासम्म यो कल्चर कसरी डेभलप गर्ने के योजनामा हुनुहुन्छ? कसरी अगाडि बढ्नुहुन्छ? इन्सुरेन्स गर्दाखेरि त्यसमा लाग्ने जुन प्रिमियम छ त्यो प्रिमियमको चाहिँ अब हामीले 50% तिर्ने या टु सम एक्सटेन्ट 75% तिर्ने हो। त्यो चाहिँ हामी त्यो कार्यविधिमा उल्लेख गरेर हामी चाहिँ लागू गर्छौँ। विद्युत संहिता पनि अब अनिवार्य रूपमा कडाइका साथ लागू हुनेछ। सँगसँगै सिभिल र स्ट्रक्चरल इन्जिनियरले मात्रै होइन, अब घरको नक्सा पास गर्दा संरचनाको नक्सा पास गर्दा अघि प्रोफेसरले भनेको जस्तै अब बिजुलीसँग सम्बन्धित पनि इन्जिनियर हुनुपर्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन गर्छौँ भन्ने कुरामा केही कमिटमेन्ट जाहेर गर्न सक्नुहुन्छ? कुनै पनि इन्जिनियरले कसैको भवन बनाउँदाखेरिको अवस्थामा त्यो भवनको चाहिँ सबै इच एन्ड एभ्री कम्पोनेन्ट इन्क्लुडिङ प्लम्बिङ त्यो आदि इत्यादिको चाहिँ नक्सा पास गर्दाखेरिको अवस्थामा उहाँ त्यो इन्जिनियरले चाहिँ एउटा प्रोफेसनल लायबिलिटी भन्छ, जसको कि त्यो भवन बनाउँदाखेरि उहाँले गरेको डिजाइन आदि इत्यादिको चाहिँ नेक्स्ट 10 इयर्ससम्मको प्रोफेसनल लायबिलिटी चाहिँ निज इन्जिनियरले लिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सोच छ। यसलाई चाहिँ हामी कार्यान्वयन गर्नको निमित्त हामी चाहिँ लागि परिरहेका छौँ। आगलागीको जोखिमको सामना गर्न सक्ने ललितपुर महानगरपालिका हामी बनाउँदैछौँ है र हामी बन्दैछौँ भनेर सार्वजनिक रूपमा देशभरिका अरू नगरपालिका अथवा अरू जनताहरूलाई सन्देश दिन सक्ने ल्यागत हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न? होइन, त्यो चाहिँ हाम्रो गन्तव्य हो, त्यो गन्तव्य हो, मिसन हो। अब त्यसलाई चाहिँ कसरी हामीले सम्बोधन गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो कार्यविधि हुनु पर्यो, त्यसमा चाहिँ हाम्रो प्रोग्रामहरू हुनु पर्यो। भनेपछि अब यसमा चाहिँ हामी ललितपुर महानगरपालिकाले एकैचोटि त्यो महाभारतको काम चाहिँ हामी एकैचोटि जिम्मा लिन्छौँ भनेर चाहिँ भन्न अलिक गाह्रो पर्छ। तर हामी अहिलेको जुन अवस्था छ त्यसलाई चाहिँ हामीले सुदृढीकरण गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। समग्र विपदको कुरा गर्दा हामी यसरी प्रतिबद्ध छौँ, यसरी अगाडि बढ्छौँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? अन्तिम प्रश्न। एकैचोटि सबै कुरा हुन्छ भनेर प्रतिबद्धता जनाउनु उचित नहोला, तर हामी क्रमैसँग जसरी तपाईँसँग 14 महिना अगाडि भेट्दाखेरिको अवस्थामा जे थियो अहिलेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ व्यापक रूपमा सुधार भइसकेको छ भने यो सुधारले चाहिँ निरन्तरता प्राप्त गर्छ र हामी र विपदको सामना गर्न सक्ने ललितपुर महानगरपालिका बनाउने कुराहरूमा यहाँहरू कमिटेड हुनुहुन्छ? एकदम कमिटेड छु र म तपाईँलाई यो पनि भन्न चाहन्छु कि स्थानीय तहहरूमा विपद व्यवस्थापन सन्दर्भमा चाहिँ हामीले अब्बल तवरले काम गर्छौँ। म धन्यवाद दिन्छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा आज हामीले चर्चा गऱ्यौँ। अझ बढी केन्द्रित चाहिँ आगलागीको जोखिम कसरी घटाउन सकिन्छ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ दिगो रूपमा भन्ने विषयमा चर्चा गऱ्यौँ। ललितपुर महानगरपालिकाको विशेष गरेर 16 र 19 वडामा भएका अभ्यास प्र्याक्टिस सिकाइहरूलाई अन्ततिर पनि कसरी विस्तार गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि कुराकानी भयो र तपाईँहरूबाट उठेका प्रश्न, धारणा, सुझावहरू र जुन खालको प्रतिबद्धता आएको छ यो कार्यान्वयन होस्। हामी निरन्तर फलोअप पनि गर्नेछौँ। यो समय, संवाद अनि कुराकानीको लागि, अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
Talk of the Town.